लसाथियो फाइनली हामी कुलोको बाटो चाहिँ आइपुग्यौँ तर हामी चाहिँ यहाँ मास्तिर जानुपर्छ है त्यहाँबाट चाहिँ सिमेन्ट र बलौटोहरू चाहिँ त्यहाँ माथि भएको कारणले हो यसरी हाम्रो गाउँमा चाहिँ आरसिसी ड्रेन बन्दैछ अघि नै बर्खा पनि लागिसक्नु आएको थियो काम कम्प्लिट हुनु अझ निकै छ त्यो भएर पनि आज हामी युवाहरू जाउँ सघाउँ थोरै भए पनि एउटा बचेको टाइमलाई सदुपयोग गरौँ भनेर हामी आउँदैछौँ हाम्रो टिमहरू हामी चाहिँ यहीँदेखि मास्तिर अब लाग्छौँ साथी माथि गएर हामी बलौटो सिमेन्ट के छ त्यो चाहिँ बोकेर लान्छौँ हामी के ऐसलु खाएको भाइ हाम्रो भाइले माथि ऐसलु खाँदैछ साथीहरूमै आजकल ऐसलु खाने त्यति धेरै केटाकेटीहरू चाहिँ छैन अब अहिले चाहिँ चाउचाउ फुरन्दाना चिउरा के खाजाहरू छ है यहाँ तपाईँलाई म देखाउँछु साथी ऐसेल थुप्रै रहेछ हौ माथि पनि केटाकेटी नखाएको रहेछ साथी हजुर हजुर लगाउनु पर्छ गाउँको हरेक कुराहरू हामीले ल साथी यहाँ रोडमा भेट्टाइयो बलुवाहरू थुपारेको अब हामीले चाहिँ यहीँदेखि सुरु गर्छौँ साथी सिमेन्टहरू कता छ आम्मामा यहीँबाट बोक्ने भयो हो यहाँ त अनि रोडमै टिको राख्यो भने तिन चार बोरा त रोडमै जाने रहेछ त नि त्यही बोराहरू तिरपोलहरू गरे राम्रो अब भर अर्को कसरी यहाँदेखि ट्र्याक्टर आयो भने माथिबाट यहाँ चाहिँ टेकेर यसलाई मिलाएर चार पाँच बोरा लस भइहाल्छ हामी माथि हो ल जाउँ न त मासतिर ल ल साथी हो हामी चाहिँ अहिले हाम्रो गाउँको चाहिँ टप गाउँ तामाङ टोल भन्छ है यता मासतिर उपरतिर पनि छ घरहरू तामाङ टोल आइपुगेको छ यो चाहिँ तामाङ टोल भन्छ साथी हो है यो चाहिँ हाम्रो निकै टपमा हो यहाँभन्दा माथि चाहिँ बस्ती छैन हेर्नुहोस् यी लेखतिर यस्तो फुलहरू फुल्छ यो फुल पनि एउटा जडीबुटी नै हो भन्ने पनि भनाइ चाहिँ छ तर कुन रोगको लागि कस्तो जडीबुटी त्यो चाहिँ याद छैन हेर्नुहोस् है यतातिर चाहिँ मकै आलु बवाल फल चाहिँ टेस्ट हुन्छ धान हुँदैन यता है हेर्नु साथी हो अझै माथि हो जानुपर्ने ए आइपुग्नु लाग्यो ल ठिक छ साथी हो आइपुग्नु लागेछ अब चाहिँ ल साथी हो च्यो भने चाहिँ यो चाहिँ हाम्रो गाउँको पातले च्यौँ यो चाहिँ फर्सीको कि कुपिन्डोको मुन्टा हो यो कुपिन्डोको मुन्टा त्यही पनि यो पनि दामी हुन्छ फर्सी जस्तै हजुर सेम हुन्छ मुन्टामा चाहिँ मिठो हुन्छ राम्रो तपाईँहरू कतिजना हुनुहुन्छ टिममा पाँचजना पाँचजना
तपाईहरु कुन टिम पो दावले दावले टिम तपाईहरु कति बजे खाना खानुहुन्छ खाना अब हामी 12 बजे ए 12 बजे भनेपछि तपाईको पालो पकाउने अहिले ए ए ल ल ल हामी पनि यहाँ सामान बोक्न आएको के त ल ल गर्नु ल भाई ल साथी हामी अब यही पर आइपुग्यौँ है रोटै रोट रोड चाहिँ आएको त रोड चाहिँ धेरै घुम्ती यता है त्यो भएर पनि हामी पर साथी हजुर मैले एकपल्ट ट्राई गरेको के हो र नामै चाहिन्छ उत्तरै त अग्लो मान्छे छोटो नामले अप्ठ्यारो हुन्छ हामी यो एक ट्र्याक्टर कति हुन्छ काका कति बोरा जस्तो हुन्छ एक ट्र्याक्टरमा 160 टिनको हिसाबमा आउँदो रहेछ के एक बोरामा कति टिन जान्छ भनेपछि यो एक ट्र्याक्टर हो कि अलिक कम भइसक्यो कम भइसक्यो अझै फेरि आउँछ सामानहरू सिमेन्टहरू हजुर ल ल होइन यो ल हेर्नु त यस्तो चाहिँ बोक्नु पर्छ यति छोटो नाम र बोकेर पर्ने पर्छ तेरो घाँटीमा त्यही त लु जाउँ साथी हो ल उहाँ काका हुनुहुन्छ नि पुरानो मान्छे ल साथी हामी चाहिँ लाग्यौँ अब उता कुलो भएकोतिर पल्लोमा पल्लोमा ल साथी हामीले ल्याइपुऱ्यायौँ जोस् हाम्रो पहिलो फर्स्ट लट 12 बजी भएको छ होइन हामीलाई आउने लगभग 1.5 घन्टा जस्तो लाग्यो साथी है लु हामी यति 4 जना टिम छौँ आजको अरू पनि उता हुनुहुन्छ दामाको भाइहरू उता है दामाको दाजुभाइहरू पनि मस्त गरिरहनु भएको छ पसिना चाहिँ दिल पाएको उहाँहरू चाहिँ पसिना त साथी हो यस्तो बबल लाग्यो ए होइन उहाँ चेक गर्दैछ कि चेक गर्नुपर्छ नि कामहरू ल जाउँ हामी अब सिकिसी अब बोरा बोक्ने नाम्लो बोक्ने पानी पिउने बामा पानी पिउँ हामी त्यसो भए लागौँ न त बोक्नु न त तपाईँले त गर्दाखेरि हुने हो नि त फर्मा तिनवटा मात्रै रहेछ होइन यो गर्दा हुन्छ अब अर्को कन्टिन्यू हुन्छ भने मिलाएर चाहिँ बोक्दा पनि हुन्छ होइन त्यही त नि यो बोक्नु भन्दा पनि यो काम त छिटो गर्नुपर्ने हुन्छ क्या उताबाट बनाउँदै ल्याउँछ यतातिर साथी बनाउँदै हुनुहुन्छ क्या जाउँ मौसम ल जाउँ हामी जाउँ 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 यस्तो छ साथी हो मेन यहाँनिर धराप्यो धराप्यो लाग्यो मलाई ओह्रालो ओह्रालो छ है यस्तो हिलोतिर खुट्टाहरू चिप्लिहाल्यो भने पनि तपाईँको समस्या यस्तो छ बाटो मासतिर पनि अब यो पहिलाको पुरानो बाटो होइन यो काम गर्दाखेरि बनाइएको बाटो यतातिर गिटीहरू यतातिर थियो साथी है त्यो बुढोले चाहिँ सही मान्थ्यो क्या अरू छ फेरि के त जहाँ जाइसकेको छ क्या डर बताउँदै अब हामीले के भन्नु अब त्यो हाम्रो दिपावली चाहिँ यो खाजाले चरण दान गर्ने यो भनेर खाजा पनि दिपावली यो मेरो मात्र नै यो सङ्गठनको है आउनुहोस् है नमाजे अब खाजा खाम हाम्रो त भर्खर 400 हुँदैछ 400 राम्रो छ लु यतिमै चित्त बुझाउनु पर्छ कोही बेला चाहिँ फेरि म पनि 400 हिँड्छु कहिले आमा अलिक अब 9-10 पुरै खडेरी
ल साथी आजको लागि चाहिँ हामीले बलौटो बोकिसक्यौँ है, सिद्धिएको छ। हामीले कसैले पाँचचोटि, कसैले छचोटि, कसैले चारचोटि बोक्यौँ है। यता चाहिँ सिमेन्टहरू पुरै त राख्नु भएको रहेछ, पानी आउँदैछ है। त्यो चाहिँ उस काम पनि सकियो, पानी पनि आयो, तर गलियो पनि है। छ चोटिको पालामा चाहिँ पानी आयो, अब ठिक्क माल पनि छैन। अब चाहिँ हामी लाग्यौँ साथी हो, उता दुई तिनजना आउनु बाँकी छ है। तलतिर कामहरू भइरहेको छ, मकै गोड्नेहरू है, यो पाहाडमा पुरा। अब हामी चाहिँ लाग्दैछौँ साथी हो, पानीले कुटो कुलोहरू तपाईँलाई देखाउँ भन्ने पनि थियो तपाईँहरूलाई, त्यो कति काम भइसक्यो। योभन्दा अगाडिको पनि मैले हालेको थिएँ, नाप गर्दाखेरिको, काम गर्दाखेरिको। र अहिले हामी चाहिँ चारजना चाहिँ हामी आयौँ। ठिक छ भाइ, कति बोकियो रे भाइले? 800 कति घन्टामा कमाइयो त? हो फाइनली साथी हो, हामी चाहिँ गाउँ आइसक्यौँ। माथि कुलोमा आज हामी चारजना चाहिँ विशेष श्रमदान गर्ने भनेर गएको थियौँ, बलुवा बोक्नुको लागि। र अरू चाहिँ अब गाउँमा सधैँ रोजगार गरिरहनु हुने हामी एक टिम गएको थियौँ। जे होस् रमाइलो भयो होइन, हामीले जोस् धेरै चाहिँ काम गर्नु सकिएन, 500 बोरा त्यस्तै बोक्यौँ अब प्रत्येक व्यक्तिले। र हामीले चाहिँ अब यो उपभोक्ताबाट पनि श्रमदान उठाएको छ भन्ने हिसाबले गइयो, तर धेरैजनाले नभएको, हामी चारजनाकै मात्र अब किन गर्ने, बरु ठिकै छ तपाईँहरूलाई हामी लिन्छौँ भनेर चाहिँ हाम्रो कुलोको अध्यक्ष हाम्रो दिव्य भाइले भन्नुभयो। त्यो पनि राम्रै कुरा हो होइन, किनकि त्यो समिति बसेर काम गरिराखेको पनि थियो। अनि हामीले चाहिँ चारजनाले के निर्णय गर्यौँ भने, यो हामीले काम गरेको सहयोग चाहिँ हाम्रो मौसम भाइलाई भनेर हामीले सल्लाह गऱ्यौँ। र यसै पनि हामी मिलेर काम गर्ने भन्ने कुरा नै थियो। त्यही र म पनि सघाइरहेछु, भाइहरूले पनि सघाउँछ मलाई पनि कहिलेकाहीँ, त्यही भएर त्यो भयो। र बिचमा जुन हामीले अब खाजाहरूको लागि चाहिँ अब जहिले पनि म श्रमदानमा चाहिँ त्यो केही तपाईँहरू बाटै आएको सहयोगहरूले चाहिँ खाजाहरूको लागि र उनीहरूलाई आवश्यक पर्ने कुराहरू चाहिँ म केमा हुन्छ त्यो चाहिँ अपडेट गरिराखेको हुन्छु। र जे जतिजनाले सहयोग गर्नुभएको छ होइन, उहाँहरूको सहयोग सुरक्षित छ र हामीले सहयोग अनुसारको कामहरू पनि गर्दैछौँ, हरेक कुराहरू पारदर्शी छ। मेरो फेसबुकमा जोडिनु होला, धराने यावै छ, जुन तपाईँहरू जोडिनु जुन तपाईँहरू जोडिनु भएको छैन भने, र त्यहाँ नै म अपडेट गर्छु ककरले के सहयोग गरिरहेको छ, हामीले के काम गऱ्यौँ भन्ने कुरा सबै कामको। अब त्यो ब्लगमा हालिरहनु पनि अब राम्रो हुँदैन तपाईँहरूको लागि नै पनि, कहिलेकाहीँ सानातिनो कामहरू हुँदाखेरि हामी फेसबुकमै पनि म हालिरहेको हुन्छु। ल साथी हो भन्दै रमाइलो भयो, जो आज गलियो, भारी पनि निकै बोकियो होइन, त्यस्तो अब उकालो ओह्रालो ठाउँहरू तपाईँलाई देखाइहाल्यो, अलिक चिप्लिने चाहिँ अलिकति खतरा होइन, पानी परेकोले गर्दाखेरि। र जस हामी काम गरिरहँदाखेरि चाहिँ पानी परेन र अलिकति सहज नै भयो। ल साथी हो भन्दै तपाईँहरूलाई फेरि अर्को भिडियोमा म देखाउने नै छु भन्दै अहिलेलाई यति नै, बाबा साथी हो, सी यु इन द नेक्स्ट ब्लग।